नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी पञ्चाङ्ग हेर्न सिक्नुहोस् को चौथो भागमा छौँ र जसमा हामी हवन जुराउन सिक्नेछौँ। होम, जसलाई हामी साधारण भाषामा होम गर्ने पनि भन्छौँ, होम कहिले कहिले जुर्छ भन्ने कुरा आज हामी हेर्न सिक्नेछौँ। अगाडिको श्रृङ्खलामा हामीले रुद्री जुर्छ कि जुर्दैन र कहिले कहिले जुर्छ भन्ने कुरा चाहिँ उदाहरणसहित तपाईहरू समक्ष प्रस्तुत गरेका थियौँ। आज हामी हवन जुर्छ कि जुर्दैन भन्ने कुरा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने के हुन्छ त भन्दा हवन कहिले जुराउनु पर्दैन। रुद्री जस्तै नित्य र नैमित्तिक कर्मको लागि हवन जुराउनु पर्दैन। नित्य र नैमित्तिक भनेको कस्तो कर्म त भन्दा नियमित अनुष्ठानहरू जुन जन्मोत्सव पूजा छ र तपाईले दैनिक रूपमा गर्ने कार्यहरू अन्तर्गत हवन पर्छ भने त्यो जुराउनु पर्दैन। विवाह र व्रतबन्धको लागि पनि हवन जुराउनु पर्दैन। विवाह र व्रतबन्धको जब लग्न निस्किन्छ तब त्यो आफै जुर्छ। अर्को भनेको हामीले कहिले हवन जुराउनु पर्छ भनेर जान्नु पर्दा काम्य कर्मको लागि चाहिँ हवन जुराउनु पर्छ। काम्य कर्म भनेको कुनै कामना पूर्तिका लागि सो इच्छाले गरिएको कार्य हुँदाखेरि चाहिँ हामीले हवन जुराउनु पर्ने हुन्छ। हवन जुर्दा पनि हामीले कहिले चाहिँ गर्नु हुँदैन भन्दा यदि बृहस्पति र शुक्र अस्त छ भने गुरु शुक्र अस्तको समयमा हामीले हवन जुर्यो भने पनि गर्नु हुँदैन। अस्त र उदय छैन भनेर हेर्नको लागि मैले तपाईहरूलाई बकरी मार्गी उदय अस्त भन्ने एउटा श्रृङ्खला बनाएको छु, त्यसमा तपाईहरूले हेर्न सक्नुहुनेछ। र अर्को भनेको मलमास र विषोग्रस पक्षमा चाहिँ हामीले हवन जुर्दा पनि गर्नु हुँदैन। अब आउनुहोस्, हवन जुराउन के चाहिन्छ त हामीलाई भन्दा तिथि चाहिन्छ र अर्को हामीलाई बार चाहिन्छ। तिथि हामीसँग 30 वटा छ, जुन चाहिँ शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासँग 15 वटा र कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्म 15 वटा गरेर 30 वटा तिथि हुन्छ, जसलाई 16 वटा मात्रै तिथि हुन्छ भनेर पनि कतै कतै उल्लेख गरेको भए पनि खासमा तिथि 30 वटा हुन्छ। हामीले कृष्ण पक्षको तिथि प्रतिपदालाई पनि 1, 2 गर्दै हामीले चतुर्दशीसम्म त्यसरी 14 लेख्छौँ र औँसीलाई 30 लेख्छौँ। यो तपाईहरूलाई जानकारी नै छ, मैले अगाडि पनि बताइसकेको छु। र तिथि भनेको सूर्योदयको बेलामा जुन तिथि हुन्छ उक्त दिनभरिका लागि चाहिँ हवन जुराउँदाखेरि चाहिँ त्यही तिथि हुन्छ भनेर वैदिक परम्परामा मानिन्छ भने कसैले तान्त्रिक कार्यको लागि हवन गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ तिथि सकेपछि नयाँ तिथि जब सुरु हुन्छ त्यही बेलादेखि पनि त्यो तिथिलाई लिगेर पनि हवन गर्ने गरेको पाइन्छ। तर आज हामी वैदिकको मात्रै चर्चा गर्छौँ, त्यसैले तपाईहरू कन्फ्युज नहुनुहोला। सूर्योदयको बेलामा जुन तिथि छ त्यही तिथि मात्रै वैदिक कार्यको लागि लिगिन्छ र हामी वैदिक कार्यको लागि मात्रै चर्चा गर्दैछौँ। अब आउनुहोस्, हामीसँग सूत्र के छ त भन्दा तिथिसँग हामी बार जोड्छौँ र त्यसमा 1 थपेर अर्थात् त्यसमा फेरि 1 जोड्छौँ र 4 ले भाग लगाउँछौँ। यदि 4 ले भाग लगाउँदा शेष 1 बच्यो भने अग्निको बास स्वर्गमा हुन्छ। त्यसै गरी यदि शेष 2 बच्यो भने अग्निको बास पातालमा हुन्छ र यदि 0 अथवा 3 शेष बच्यो भने अग्निको बास भूमिमा हुन्छ। अग्निको बास यदि स्वर्गमा छ भने प्राण नाश हुन्छ, त्यसै गरी पातालमा हुँदा धनको नाश हुन्छ। यदि भूमिमा अग्निको बास छ भने सुख अथवा शुभ फलदायी हुन्छ भनेर शास्त्रमा चर्चा गरिएको छ। अब आउनुहोस्, हामी हवन गर्नको लागि तालिका बनाउँछौँ जसलाई हामी अग्निबास तालिका भन्छौँ। यो हरेक पञ्चाङ्गमा दिइएको हुन्छ र यो तालिका कसरी बनेको छ भन्ने कुरा हामी उदाहरणसहित आज प्रस्तुत गर्दैछौँ। तपाईहरूले यो गणित गर्न गाह्रो लाग्यो भने तालिका हेरेर जुराउन पनि सक्नुहुन्छ। यहाँहरूलाई गणित सजिलै लाग्छ भने हामीले भर्खर बताएको सूत्र अनुसार पनि गर्न सक्नुहुन्छ। म तपाईहरूलाई सूत्रबाट गणित कसरी गरिन्छ पनि 5-6 वटा उदाहरणसहित प्रस्तुत गर्नेछु। र एकपट्टि हामीले तालिकामा के गर्छौँ त शुक्ल पक्षको तिथिहरू लेख्छौँ। त्यसै गरी अन्तिममा चाहिँ कृष्ण पक्षको तिथिहरू यसरी लेखिन्छ, जुन चाहिँ 1 देखि 15 सम्म शुक्ल पक्षको र त्यसै गरी 1 देखि 14 सम्म र 30 अर्थात् अमावस्या तिथिलाई गरेर 15 वटा तिथि कृष्ण पक्षको हुन्छ। त्यसै गरी एकतर्फ हामी शुक्ल पक्षको बार लेख्छौँ भने अर्कोतर्फ कृष्ण पक्षको लागि बार लेख्छौँ। जुन 00 लेखेको छ त्यसमा चाहिँ जसकोमा 0 लेखेको छ त्यो हरफ त्यसको लागि काम लाग्दैन, अर्थात् शुक्ल पक्षको अन्तिममा 0 लेखेको छ त्यो हरफ चाहिँ शुक्ल पक्षको लागि काममा आउँदैन। त्यसै गरी कृष्ण पक्षको
एउटामा शून्य लेखिएको छ, जुन अन्तिमभन्दा माथिल्लो छ त्यसमा शून्य लेखिएको छ, त्यो हरफ चाहिँ कृष्ण पक्षको लागि काममा आउँदैन। अब आउनुहोस् हामी के गरौँ त भन्दा अग्निबासको लागि तालिका बनाउनको लागि हामी एउटा पञ्चाङ्गको पृष्ठ लियौँ, जुन चाहिँ आषाढ शुक्ल पक्षको पञ्चाङ्गको पृष्ठ छ, जुन चाहिँ 2078 सालको मैले लिएको छु। र यसमा हामीले यहाँ शुक्ल पक्ष लेखेको देखिहाल्यौँ र यहाँ हामीले प्रतिपदा तिथिकै लागि गर्दैछौँ। यहाँ माथि बार र तिथि लेखिएको छ, अर्कोपट्टि घडीपला, त्यहाँपछि उतापट्टि बजेसम्म भनेर लेखिएको छ। हामीले अघि नै भनिसक्यौँ तिथि जुन छोएको हुन्छ सूर्योदयको कालमा अथवा पञ्चाङ्गमा जुन तिथि यहाँ लेखेको हुन्छ त्यही तिथि मात्रै त्यो दिनको लागि हामीले लेख्छौँ। अर्थात् 27 गते जुन छ आषाढको, किनकि श्रावण तल लेखेको छ त्यसैले यो श्रावण चाहिँ त्यहाँबाट लाग्ने हो। जुन नाम मैले निलोमा तपाईँहरूलाई यहाँ सर्कलमा देखाएको छु त्योभन्दा माथिको भनेको चाहिँ आषाढै हुन्छ र हामीले अहिले गर्न लागेको भनेको आषाढ 27 गतेको छ। अर्थात् आषाढ 27 गते आइतबार चाहिँ प्रतिपदा तिथि हामीले यहाँबाट पायौँ। जुन कुरालाई चाहिँ मैले यहाँ लेखेँ, आइतबार भनेको 1 भयो बारको सङ्ख्या, सोमबार भनेको 2 हुन्थ्यो यदि सोमबार भएको भए, मङ्गलबार भएको भए 3 हुन्थ्यो, त्यसरी शनिबार भएको भए 7 हुन्थ्यो। आइतबारको 1 भयो, त्यसै गरी शुक्ल प्रतिपदाको 1 भयो। यदि यो कृष्ण भएको भए हामीले 15 जोड्थ्यौँ, तर यो शुक्ल पक्षको छ त्यसैले हामीले तिथिमा केही पनि जोडेनौँ। र अब हामीसँग सूत्र के छ त भन्दा तिथि बार जोड्ने र त्यसमा 1 थपेर 4 ले भाग गर्दा शेष 1 बचे अग्नि स्वर्गमा, 2 बचे पातालमा र 0 अथवा 3 बचेदेखि भूमिमा हुन्छ भनेका थियौँ। अब आउनुहोस् हामीले आइतबारको 1, शुक्ल पक्ष प्रतिपदाको 1 र हाम्रो सूत्रको 1 जोड्यौँ, 3 भयो माथिपट्टि, 1 + 1 + 1 र त्यसलाई हामीले 4 ले भाग गऱ्यौँ र शेष के कति बच्यो त 3 बच्यो, किनकि 4 ले 3 लाई भाग गएन। यसो हुँदा अग्निको बास हामीले भूमिमा प्राप्त गऱ्यौँ र त्यही कुरा चाहिँ हामीले यहाँ तालिकामा के गर्यौँ त भन्दा शुक्ल पक्षको तिथि आइतबार प्रतिपदामा भू भनेर यहाँ लेख्यौँ। अर्थात् भूमिमा चाहिँ अग्निको बास हुँदो रहेछ। शुक्ल पक्षको प्रतिपदा आइतबार पर्यो भनेदेखि अब हामी अर्को एउटा फेरि उदाहरण लिगौँ, जुन चाहिँ आषाढ शुक्ल पक्षकै छ र तपाईँहरूलाई मैले द्वितीय तिथिको यहाँबाट लिने भएँ। तिथि यहाँ माथि लेखेको छ, जुन चाहिँ आषाढ 28 गतेको छ। जुर्छ कि जुर्दैन भनेर हामी यहाँ हेर्दैछौँ। हामीले अगाडिको अर्थात् 27 गते भूमिमा थियो, अर्थात् 27 गते चाहिँ अग्नि जुरेको थियो र 28 गतेको लागि अब के गर्ने भयो त सोमबार थियो। 28 गते यहाँ के छ त सोमबार छ, 2 भनेर हामीले सोमबारको 2 लेख्यौँ। त्यसै गरी शुक्ल द्वितीया छ त्यसैले यसमा पनि 2 आयो र अब हामीसँग भएको सूत्रको प्रयोग गर्ने भयौँ, जुनमा चाहिँ हामीले बारसँग चाहिँ तिथि जोड्यौँ र 1 फेरि जोड्यौँ। बार भनेको सोमबारको 2, तिथि 2 र 1 भनेको हाम्रो सूत्रको 1 जोड्यौँ र त्यसलाई हामीले 4 ले भाग गऱ्यौँ र अब शेष कति रहन्छ त 2 2 जोड्दा 4 र 1 ले 5 भयो। त्यो 5 लाई 4 ले भाग गर्दा शेष 1 मात्रै बाँकी रह्यो। हामीले के भन्यौँ त शेष 1 बच्दाखेरि अग्निको बास स्वर्गमा हुन्छ भन्यौँ। अर्थात् शुक्ल पक्षको द्वितीया तिथि सोमबार पर्यो भने उक्त दिन चाहिँ अग्निको बास स्वर्गमा हुने रहेछ, जुन कुरा चाहिँ हामीले यहाँ तालिकामा पनि भर्ने भयौँ। शुक्ल पक्षको सोमबार द्वितीया तिथिमा चाहिँ हामीले अग्नि स्वर्गमा हुन्छ भनेर यहाँ तालिकामा भर्यौँ। अब हामी अर्को एउटा फेरि उदाहरण लिगौँ, जुन चाहिँ शुक्ल पक्षकै छ फेरि पनि तपाईँहरू समक्ष, जुन चाहिँ मैले सप्तमी तिथिको लिएँ, जुन चाहिँ श्रावण 1 गते परेको छ। श्रावण 1 गते यहाँ श्रावण लेखेको छ त्यसैले यो श्रावण भयो। श्रावण 1 गते शुक्रबार थियो, शुक्रबारको 6औं बार शुक्र भयो। त्यसै गरी शुक्ल सप्तमी तिथि थियो, सप्तमी तिथि भएकोले 7 भयो र हामीसँग भएको सूत्रमा हामीले बारसँग तिथि जोड्छौँ र 1 फेरि थप्छौँ। त्यसो गर्दा 6सँग 7 जोडेर 1 थप्ने भयौँ। 6 6 12 1 ले 6 र 7 ले 13 भयो, 13 र 1 ले 14 भयो। 14 लाई 4 ले हामीले भाग गर्ने भयौँ। 4 चौको 16 र 2 शेष बाँकी रह्यो। त्यसरी गर्दाखेरि पातालमा चाहिँ अग्निको बास हुने रहेछ। अर्थात् शुक्ल पक्षको सप्तमी तिथि शुक्रबार पर्यो भने अग्निको बास पातालमा हुन्छ, जुन कुरा चाहिँ हामीले तालिकामा यसरी भर्यौँ। अब हामी कृष्ण पक्षको 3वटा जति उदाहरण लिएर हेरौँ। यसको लागि चाहिँ मैले तपाईँहरू समक्ष श्रावण कृष्ण पक्षको पञ्चाङ्गको पृष्ठ लिएको छु, जुन चाहिँ 2078 सालकै छ। यहाँनिर हामीले श्रावण कृष्ण पक्ष माथि लेखेको देख्यौँ र यहाँ प्रतिपदा तिथि 10 गते, जुन श्रावण 10 गते छ, आइतबार परेको छ, त्यही कुरा लेख्यौँ। आइतबारको 1 भयो। त्यसै गरी कृष्ण प्रतिपदा
को प्रतिपदा तिथि भनेको 1 भयो र यो कृष्ण पक्षको भएको कारणले हामीले 15 जोड्यौं। यसरी गर्दाखेरि हामीसँग आइतबारको 1 र 15 र 1 जोड्दा 16 जुन चाहिँ कृष्ण प्रतिपदा छ त्यो 16 भयो र हाम्रो सूत्रको 1 भयो। त्यसलाई हामी 4 ले के गर्ने भयौं त भाग गर्ने भयौं। 16 र 1 ले 17, 17 र 1 ले 18, 18 लाई 4 ले भाग गर्दा 4 चौको 16, 2 शेष बाँकी रह्यो। 2 शेष भनेको पातालमा के हुने भयो त अग्निको बास हुने भयो। अर्थात् कृष्ण प्रतिपदा आइतबार परेको छ भने अग्निको बास पातालमा हुन्छ र यता हामीले कृष्ण लेखेको यहाँ अन्तिम जुन दायाँपट्टिको तलपट्टि तालिकामा हामीले कृष्ण पक्षको लागि तिथि लेखेका थियौं। त्यो चाहिँ 1 प्रतिपदा तिथि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र आइतबारमा पनि यहाँ निलोले मैले के गरेको छु बोर्ड गरेको छु र यो चाहिँ के गरे त पातालमा चाहिँ अग्निको बास हुँदो रहेछ भनेर हामीले तालिकामा भर्यौं। अब अर्को फेरि कृष्ण पक्षको एउटा उदाहरण लिगौं जुन चाहिँ श्रावण कृष्ण पक्षको मैले षष्ठी तिथिको लिएको छु। यहाँ तपाईहरुले 10 गतेको अगाडिको श्रृंखलामा त्यहाँ अघि भर्खरकोमा तपाईहरुले देख्नुभयो 10 गते चाहिँ के छ त आइतबार प्रतिपदा तिथि छ। 11 गते तृतीया तिथि छ अर्थात् यहाँ द्वितीया तिथि चाहिँ छ भएको छ। द्वितीया तिथि चाहिँ नयाँ सूर्योदय हुन भन्दा अगाडि सकेको छ। त्यसैले द्वितीया तिथिको चाहिँ यहाँ हिसाब हुँदैन। तपाईहरुलाई त्यही देखाउनको लागि मैले आइतबारको गरेको थिएँ र यहाँ जुन गर्दै छु यो चाहिँ तिथि खटिएको छ। षष्ठी तिथि 2 दिन छ, बिहीबार पनि छ, शुक्रबार पनि छ, 14 गते नि छ, 15 गते नि छ। हामी 14 गतेको पहिला जुराएर हेरौं त्यसपछि 15 गतेको पनि गरौँला। श्रावण 14 गते जुन छ 2078 सालको त्यो चाहिँ बिहीबार परेको छ। बिहीबार भनेको 5औं बार भयो त्यसैले हामीले 5 अंक लेख्यौं। त्यसैगरी यो कृष्ण पक्षको षष्ठी तिथि छ, षष्ठी तिथि छ, षष्ठी तिथिको 6 र कृष्ण पक्षको 15 गरेर 15 र 6 ले हामीले 21 प्राप्त गर्यौं र बिहीबारको 5 तिथिको 21 अनि हाम्रो सूत्रको 1 हामीले यो 3 चीज जोडेर 4 ले के गर्ने भयो त भाग गर्ने भयौं। 21 र 5 ले 26 र 1 ले 27 लाई 4 ले गर्ने भयौं। गर्दाखेरि शेष 3 बाँकी रह्यो। 6 चौको 24 हुन्थ्यो र 3 शेष बाँकी रह्यो। 3 शेष बाँकी रहँदा अग्निको बास भूमिमा हुन्छ। अब त्यही कुरा चाहिँ हामी कृष्ण पक्षको षष्ठी तिथिको बिहीबार चाहिँ हामीले यहाँ भूमिमा अग्निको बास हुन्छ भनेर तालिकामा भर्यौं। अब अर्को हामी यही उदाहरण लिगौं जुन चाहिँ श्रावण कृष्ण पक्षको छ 15 गते श्रावणको लिगौं जुन चाहिँ षष्ठी तिथि नै छ। हेर्नुस् है जम्मा 0 घडी 10 पला अर्थात् उक्त दिन सूर्योदय कतिमा थियो 5:26 मा थियो र तिथि 5:30 सम्म रहन्थ्यो अर्थात् 4 मिनेटले गर्दाखेरि उक्त दिन चाहिँ अब जुर्छ कि जुर्दैन हवन भन्ने कुरा अब हामी यहाँ निकाल्दै छौं। शुक्रबारको 6 भयो त्यसैगरी षष्ठी तिथिको 6 र हामीले 15 कृष्ण पक्षको जोड्यौं। अब 21 र 6 ले 27 र 27 भयो र त्यसमा 1 जोडेर हामीले 4 ले भाग गर्यौं। 1 चाहिँ हाम्रो सूत्रको भयो। त्यसो गर्दा हाम्रो शेष कति बाँकी रह्यो त 0 बाँकी रह्यो। अर्थात् त्यो दिन पनि सूर्य हवन के गर्ने रहेछ त जुर्ने रहेछ। 0 हुँदाखेरि अग्निको बास भूमिमा हुन्थ्यो र त्यही कुरा चाहिँ कृष्ण पक्षको षष्ठी तिथि शुक्रबार पर्दा के भयो त भूमिमा अग्निको बास हुन्छ भनेर यहाँ गर्यौं। यो कोष्टकमा जम्मा जम्मी 120 वटा हुन्छ जसमा तपाईहरुलाई मैले 6 वटा चाहिँ उदाहरण प्रस्तुत गरे। सबै वटा उदाहरण यहाँ प्रस्तुत गर्न सम्भव छैन। तपाईहरुले खुद आफैले पनि हिसाब गरेर यो मिलेको छ कि छैन भनेर पनि हेर्न सक्नुहुनेछ। हैन भने तपाईहरुले यही तालिकालाई अनुसरण गरेर पनि यदि हिसाब गर्न गाह्रो लाग्छ भने तपाईहरुले यो तालिका हेरेर पनि अग्निबास जुराउन सक्नुहुनेछ। अब त्यसको लागि यो हाम्रो तालिका भयो। अब यो चाहिँ हाम्रो पूर्ण तालिका भयो। अग्निबासको लागि हरेक पञ्चाङ्गमा दिएको हुन्छ त्यसमा अग्निबास तालिका भनेर नै दिएको हुन्छ। तपाईहरुले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। अब यो तालिका हेर्न पनि म तपाईहरुलाई फेरि सिकाउने छु। यदि अग्नि स्वर्गमा हुँदाखेरि प्राणनाश हुन्छ जहाँ सो लेखेको छ त्यतिखेर चाहिँ हवन गर्नु भएन। पातालमा हुँदा पनि धननाश हुन्छ त्यतिखेर पनि हवन गर्नु भएन। भूमिमा हुँदा सुख प्राप्त हुन्छ जुन चाहिँ शुभ फलदायी छ। त्यसैले गर्दा भू लेखेको ठाउँमा चाहिँ अग्नि जुरेको र अन्य स्थितिमा अथवा सो र पा लेखेको ठाउँमा चाहिँ अग्नि जुरेको हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आउनुस् एउटा म तपाईहरुलाई फेरि यो तालिका हेर्न सिकाउने छु जुन चाहिँ श्रावण कृष्ण पक्षको हामीले दशमी तिथि यहाँ लेखेका छौं। त्यही कुरालाई मैले लेखेँ श्रावण कृष्ण पक्ष दशमी तिथि। अब यो तालिकामा जाउँ। कृष्ण पक्ष लेखेको यहाँ छ, दशमी तिथि यहाँ छ, मंगलबार त्यहाँ लेखेको छ,
मङ्गलबार थियो यहाँ हामीले देखिराखेका छौँ। यसरी हेर्दा सो भनेर लेखेको देख्यौँ, अर्थात् सो भनेको स्वर्गमा चाहिँ अग्निको बास हुँदो रहेछ। स्वर्गमा अग्निको बास हुँदा यदि हामीले हवन गऱ्यौँ भनेदेखि प्राणनाश हुन्छ भनेर हामीले भर्खर जान्यौँ। त्यसैले गर्दा उक्त दिन हवन जुरेन। यसरी हामीले विभिन्न उदाहरण प्रस्तुत गरेर हवन जुर्छ कि जुर्दैन, जुराउन कसरी के गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आशा छ यहाँहरूले हवन जुराउन जान्नुभयो भन्ने मैले आशा लिएको छु। होम कहिले जुर्छ कहिले जुर्दैन भन्ने कुरा पक्कै पनि यहाँहरूले हेर्न सिक्नुभयो होला। हस् त आजको लागि यति नै। रुद्री र हवन अघिल्लो श्रृङ्खलामा हामीले रुद्री प्रस्तुत गऱ्यौँ र आज हामीले हवन प्रस्तुत गऱ्यौँ। यसै गरी पञ्चाङ्गको अन्य कुराहरू बिस्तारै हामी प्रस्तुत गर्दै जाने नै छौँ। आजको लागि यति नै। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।